राज्य के हो नि राज्य निकममा बनिरहेको छ, राज्य माफियाहरूको चङ्गुलमा पसिरहेको छ। जस्तै पवनजीले भन्नुभयो माफियाहरू शक्तिशाली सरकार भन्दा शक्तिशाली जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ त्यसले सबै क्षेत्रमा मूल्य वृद्धि हुन्छ भन्ने कुरो सबैले बुझाएको छ नि। त्यसको 10 गुणा मूल्य वृद्धि हुन्छ नि। आज भएको छ कि छैन त? यातायातमा मूल्य वृद्धि भएको छ, खाने तेलमा, खाद्यान्नमा, लत्ता कपडामा सबैमा मूल्य वृद्धि। निर्वाचित कार्यकारीको व्यवस्थालाई हामीले ल्याउनु पर्नेछ। यो व्यवस्था ल्याउन लड्न बाँकी नै छ, तर उहाँहरू विभाजित भएर अर्को व्यवस्था अर्कै चेन्ज गरेको कुरा होइन। उहाँहरू विभाजित भएर त कमरेड प्रचण्ड विभाजित भएर विकल्प पनि दिन सक्नु छैन र कमरेड प्रचण्डको नेतृत्व र माओवादी आन्दोलनलाई कमजोर भइराखेको छ। विभाजन भइसके पछाडि त यो त एकै ठाउँमा बसेर पो यो प्राप्त गर्न सम्भव छ त। हरेक पार्टीभित्रका जबसहरू विद्यार्थी सङ्गठनहरूभित्र यो समस्या आइरहेको छ। आज हरेक पार्टीले आन्तरिक लोकतन्त्रलाई मजबुत ढङ्गले बनाउन नसक्दाखेरि र जनवादलाई सही ढङ्गले प्रयोग गर्न नसक्दाखेरि आज स्वतन्त्र उम्मेदवारहरू खडा भइरहेका छन्, स्वतन्त्र व्यक्तिहरू राजनीतिमा आइरहेका छन्। किन आएका छन् भन्दाखेरि पार्टीहरूले सही ढङ्गले लोकतान्त्रिक अभ्यास गर्न सकेनन्, दिएनन्। उनीहरूलाई सरल ढङ्गले माथि आउन नयाँ व्यक्तिलाई प्रवेश अब उनीहरूलाई स्वागत गर्नुको बाहेक विकल्प छैन। संघर्ष गरेर लिनुको लागि अब जनता सडकमा आउनु, सडकमै आउनु पर्ने, सडकमै टायर बाल्नु पर्ने, सडकमै टाउको फोड्नु पर्ने। किनकि यही हो विकल्प, यही हो। अधिकार मागेर पाइँदैन, विद्रोह गर्ने जनताको अधिकार हो। त्यसले गर्दाखेरि विद्रोहको निम्ति जनता सडकमा आउन जरुरी छ। त्यो जरुरी भयो भन्ने कुरो अहिले राष्ट्रियता, जनतन्त्र, जनजीविकाको साथसाथै शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सबै यो माफियाकरण, दलालीकरण जुन खालको प्रवृत्ति छ, जुन खालको अवस्था छ, यसको अन्त्य गर्नको निम्ति यो जुन जालो छ यसलाई ध्वस्त गर्नको निम्ति अब यो व्यवस्थालाई ध्वस्त गर्नुपर्छ। त्यसको लागि विद्रोह जरुरी छ। र राज्यले के गरिराखेको छ? आयल निगमलाई त सबैले दुनुगाई बनाइराखेका छैनन्। नेपाली जनताप्रति राज्य जवाबदेही छ, सरकार जवाबदेही छ। पटक पटक हामीले भन्यौँ, अर्थमन्त्रीलाई पनि हामीले भन्यौँ र चाहिँ तपाईँको शीर्ष नेताहरूलाई पनि हामीले भेटेर भन्यौँ। र हामीले त्यहाँ के भन्यौँ भने कर घटाइदिनुहोस् र बुढी गण्डकीमा लगाएको कर पनि घटाइदिनुहोस् र अरू केही करहरू घटाएर नेपाली जनतालाई राहत दिन। व्यतिथिहरू रोक्न नसक्ने हो भने त्यो मन्त्रालयमा बसिराख्नुको उनको औचित्य छैन भनेर पनि हामीले ती मन्त्रीहरूलाई नै खबरदारी गरेको। स्वयं यहाँहरूमाथि प्रश्न उठ्छ क्या? यहाँहरू सडकमा 2-4 दिन जानुहुन्छ, त्यसपछि कताबाट के आउँछ, यहाँहरू पनि चुप लाग्नुहुन्छ। यो विषय यहाँहरूमाथि प्रश्न त यहाँ उठ्छ नि। होइन, आज कतै न कतै सत्ता पक्ष भइसके पछाडि सत्तामा भएको पार्टीको विद्यार्थी सङ्गठनले चाहिँ कम बोल्नुपर्छ अथवा विरोध कम गर्नुपर्छ भन्ने जस्तो जो संस्कृति भित्रिराखेको छ, त्यो संस्कार र संस्कृतिको विरुद्ध हामी लडिराखेका छौँ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला महँगीले जनताको ढाड सकेको छ। सरकार मौन प्राय जस्तै छ। सडकमा केही विरोधका आवाजहरू सुनिएका छन्, यद्यपि ती विरोधका आवाजहरूले निर्णायक रूप लिन सकिरहेका छैन। जनताको घरमा चुलो बल्न धौधौ पर्ने अवस्था छ। विशेष गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण हरेक क्षेत्रमा यसले प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको अवस्था छ। विद्यार्थी र विद्यार्थी राजनीति गर्ने व्यक्तिहरू यति बेला सडकदेखि लिएर विभिन्न बहसमा उत्रिएका छन्, यद्यपि सरकारले भने पटक्कै सुनेको छैन। आखिर नेपाली जनता मारमा कहिलेसम्म पर्ने र देश र जनताको हित अनुकूल काम गर्ने नेता कहिले खोज्ने, यो बहस उठ्न थालिसकेको छ। कतै स्वतन्त्र उम्मेदवारीका नाममा अगाडि सरेका व्यक्तिहरूले यो व्यवस्था र यो अवस्थाको मौका त छोप्दै छैनन्। स्वयं राजनीतिक दलहरूलाई कता कता डर अनुभूति भइरहेको अवस्था छ। आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गर्नेछौँ। साथै आज हामीसँग अनरा संयुक्त क्रान्तिकारीका विद्यार्थी नेता जो आफ्नो पार्टी सङ्गठनको भित्र विवाद सिर्जना भइसकेपछि निलम्बन गरिएको छ र उहाँहरूले स्वयं अध्यक्ष प्रचण्डजीसँग अल्टिमेटम समेत दिनुभएको छ। हामी समानान्तर कमिटी सञ्चालन गर्छौँ, हाम्रा मागहरू सम्बोधन गर्नुहोस् भनेर। यो विषय के हो, यो विषय पनि बुझ्ने प्रयास गर्नेछौँ। अर्कोतर्फ हामीसँगको अर्को अतिथि, यो व्यवस्था ठिक छैन,
यो व्यवस्थाले निकास दिँदैन भनेर आफ्ना आवाजहरू बुलन्द गर्दै हुनुहुन्छ। उहाँ पनि आज हामीसँग हुनुहुन्छ। आज हामीसँग विशेषतः हरिकृष्ण गजुरेल हुनुहुन्छ, जो वैद्य समूहबाट अध्यक्ष हुनुहुन्छ क्रान्तिकारीको। त्यसै गरी हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारी, जो प्रचण्ड निकट माओवादी केन्द्र निकटका उपाध्यक्ष हुनुहुन्छ पवन कार्की। आउनुहोस् आजका अतिथि द्वयलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजन। हजुर, धन्यवाद। सुरुमा सत्तासँग जोडिने विषय भएको हुँदाखेरि म सत्ता पक्षको विद्यार्थी नेता यहाँलाई प्रश्न गरेँ। जुन व्यक्ति जुन पार्टी सत्तामा गए पनि जनताको लागि भनेर गइन्छ, राजनीति गर्ने हो भने जनताकै लागि भनेर राजनीति गरिन्छ, तर यति अचाकली मूल्य वृद्धि भएको छ, जनतालाई अब बाँच्न समेत धौधौ पर्ने अवस्था सिर्जना भइरहेछ। तपाईँहरू के गर्दै हुनुहुन्छ? आज देशमा जसरी बाह्य परिस्थितिमा दुईवटा देशको लडाइँ भनेर रुस र युक्रेनको लडाइँ देखाएर, युद्ध देखाएर मूल्य वृद्धि थोपर्ने काम गरिराखेको छ। एउटा त बाह्य हिसाबले मूल्य वृद्धि भएर आउने कुरालाई स्वाभाविक प्रक्रियाले लिने कुरा त भयो, अन्तर्राष्ट्रिय बजार अनुसारको प्रक्रिया भयो। तर देशभित्रको सन्दर्भमा राज्यले जनतालाई सहुलियत प्रदान गर्नुपर्छ, नत्र राज्यको आवश्यकतै छैन। राज्यको आवश्यकता भनेको जनताको चाहिँ दैनिक जनजीवनलाई सहज बनाउनु। तर त्यो कुरामा हामीले नियमित ढङ्गले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध चाहिँ सङ्घर्षहरू गर्दै आयौँ, पटक पटक भन्दै आयौँ, तर त्यसमा सही ढङ्गले राज्यले व्यवस्थापन गर्न सकेको देखिँदैन। हामीले यसमा के भनेका छौँ भने राज्यले चाहिँ जतिमा किन्यो त्यसमा पनि अझै कर थोपरेर जनतालाई बेच्ने कुरा चाहिँ यो सही हुन सक्दैन, यो गलत प्रक्रिया छ। राज्यले त लिएको कुरामा अझ सहुलियत बनाएर जनतालाई वितरण गर्नुपर्ने कुरा। आज राज्यले जतिमा किनिराखेको, समग्रमा भन्नुपर्दा यहाँहरूले खबरदारी गरिरहनु भएको छ राज्यलाई। हामी खबरदारी गरिराखेका छौँ, तर सँगसँगै हामी यो पनि प्रश्न उठाइराखेका छौँ आज पेट्रोलियम पदार्थको सन्दर्भमा राज्यले गर्नुपर्ने के छ भने आज हाम्रो देशको भिआइपीहरूको नाममा आज चाइना जस्तो चाहिँ ठुलो देशको अर्बौं जनसङ्ख्या भएको देशमा लगभग 435 जनाको भिआइपीको सङ्ख्या हुँदो रहेछ। तर नेपालको 2,92,00,000 चाहिँ जनसङ्ख्या भएको देशमा आज 4800 वरिपरि लगभग 5000 को भिआइपी सङ्ख्या छ। त्यो प्रत्येक भिआइपीलाई तेलको चाहिँ व्यवस्था गरिएको छ, पेट्रोलियम पदार्थको व्यवस्था गरिएको छ। लगभग 45% भन्दा बढी चाहिँ खपत यहाँ राज्यले गरेको। यो विषयमा म जोडिन्छु। हरिकृष्णजी, अब यहाँहरूले त आवाज बुलन्द गर्नुभएको छ, सडकमा पनि देखिनुहुन्छ यहाँहरू, किनभने स्वयं यहाँहरू यो व्यवस्थाकै विपरीत हुनुहुन्छ। यो भएर पनि यिनीहरूले राजनीतिका लागि सडकमा आउँछन् भन्ने आरोप चाहिँ यहाँहरूलाई छँदैछ। यो मूल्य वृद्धि र जनताप्रति राज्यले हेरेको दृष्टिकोणलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ? अब पछिल्लो स्थितिमा जब पेट्रोलियम पदार्थमा भारी मात्रामा मूल्य वृद्धि भयो र यो मूल्य वृद्धिले नेपाली जनताको दैनिक जीवनै चल्न नसक्ने यसले स्थिति पैदा गरेको छ र मान्छेलाई परिराखेको छ। र सरकारले के भनिराखेको छ, राज्यले के भनिराखेको छ भने तपाईको रुस र युक्रेन बीचको युद्धको कारणले गर्दाखेरि आज मूल्य वृद्धि गर्नलाई बाध्य भएका छौँ भनेर यहाँका जिम्मेवार निकायका मान्छेहरूले भनिराखेका छन्। स्वयं मन्त्रीको जवाफ आउँछ, स्वयं मन्त्रीको जवाफ त्यो छ। र विदेशबाट किनेर ल्याउनु पर्छ र यहाँ पेट्रोलियम पदार्थ छैन र त्यसो भइसके पछाडि त विदेशबाट किनेर ल्याउने सामानको हामीले मूल्य नबढाउने हो भने त कसरी यसलाई हामीले चाहिँ हल गर्न सक्छौँ भन्ने भनिराखेको छ। म तपाईँलाई एउटा उदाहरण भन्छु। 131 रुपियाँ 91 पैसामा किनेर ल्याएको पेट्रोल तपाईँको आज 179 पुर्याउँदाखेरि पनि 13 रुपियाँ चान्चुन घाटा, 13 रुपियाँ 58 पैसा घाटा छ भनिएको छ भनेर भनिएको छ। र कर मात्रै तपाईँको 65 रुपियाँ 61 पैसा कर मात्रै छ 1 लिटर पेट्रोलमा। तपाईँ डिजेलमा 146 रुपियाँ 52 पैसामा किनेर ल्याएको एनओसीले आइओसीबाट तपाईँको किनेर ल्याएको डिजेलमा कर मात्रै 49 रुपियाँ 53 पैसा कर मात्रै लगाएको छ। र त्यसै गरी मट्टी तेल त 121 रुपियाँ 83 पैसामा किनेर ल्याएको छ। हो यसो भइसके पछाडि तपाईँको अहिले नेपाल सरकार के भन्छ
र नेपाल आयल निगमले के भन्छ भने तपाईँको अब हामी त घाटामा छौँ भनिराखेका छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। तपाईँको घाटामा छौँ भन्ने तपाईँको 131 रुपियाँ 91 पैसामा किनेर ल्याएको पेट्रोल 179मा बेच्दाखेरि पनि घाटामा हुने भइसके पछाडि राज्यले के गरिराखेको छ? आयल निगमलाई त सबैले दुनुगाई बनाइराखेका छैनन्। नेपाली जनताप्रति राज्य जवाबदेही छ, सरकार जवाबदेही छ। पटक पटक हामीले भन्यौँ, अर्थमन्त्रीलाई पनि हामीले भन्यौँ र चाहिँ तपाईँको शीर्ष नेताहरूलाई पनि हामीले भेटेर भन्यौँ र हामीले त्यहाँ के भन्यौँ भने कर घटाइदिनुहोस् र बुढी गण्डकीमा लगाएको कर पनि घटाइदिनुहोस् र अरू केही करहरू घटाएर नेपाली जनतालाई राहत दिने काम। यहाँले भने जस्तो करिबन 65 रुपियाँको कुरालाई म्यानेज गर्न सकियो भने जनतालाई राहत मिल्छ भन्नु। जनतालाई राहत मिल्छ, कर घटाइयो। नम्बर 1 कर घटाउनु पर्यो। अर्को कुरो भिआइपीहरूलाई चाहिँ त्यो ढङ्गले बाँड्ने जुन चाहिँ पेट्रोलियम पदार्थ छ, जुन कुपनहरू दिने जुन ढङ्गले बाँडिन्छ त्यसमा कटौती गर्नु पर्यो र आयल निगम भित्रका व्यतिथिहरूलाई त्यसलाई रोक्नु पर्यो। त्यहाँ विभिन्न शीर्षकमा बाँड्ने त्यो बोनसहरू र विभिन्न त्यो चाहिँ आयल निगमका कर्मचारीहरूलाई जुन ढङ्गले तलब भत्ता चाहिँ बाँडिन्छ त्यो चाहिँ अकुत रूपमा त्यसलाई रोक्नु पर्यो र त्यहाँ गलत गर्नेहरूलाई कारबाही पनि गर्नु पर्यो। र त्यसले गर्दाखेरि अनि बल्ल त्यहाँ चाहिँ तपाईँको समस्या त हल भइहाल्छ नि यो तात्कालिक रूपमा। र अर्को कुरो दीर्घकालीन रूपमा हल गर्ने सन्दर्भमा सम्बन्धित सबै पक्षहरूसँग बस्नु पर्यो राज्य र बसेर छलफल गर्नु पर्यो र कसरी हल गर्न सकिन्छ त यसको विकल्प खोज्नुपर्छ कि पर्दैन? पहुँचे यहाँहरू त विगतमा पनि मूल्यवृद्धिको रूपमा सरकारलाई घचघचाइराख्नुहुन्थ्यो। अझै यहाँहरूलाई सजिलो के हुन्थ्यो भने प्रतिपक्षमा भएको बेलामा आफ्नो पार्टी भएको बेलामा अझै सजिलो हुन्थ्यो सडकमा टायर बाल्न, सडकमा नाराबाजी गर्न। अहिले त स्वयं तपाईँको पार्टी सरकारमा छ, सम्बन्धित मन्त्रालयमा सम्बन्धित नेतृत्वमा आफ्ना पार्टीका शीर्ष तहका नेताहरूमा यस्ता विषय लिएर तपाईँहरू जाने गर्नु भएको छ? हामी निरन्तर गइराखेका छौँ, खबरदारी गरिराखेका छौँ। नेताहरूलाई, मन्त्रीहरूलाई यो कुरा चाहिँ नियमित खबरदारी गरिराखेका छौँ। नियमित खबरदारी सँगसँगै हामीले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दाखेरि यहाँ बढ्नै हुन्न भन्ने खालको कुरा होइन, तर त्यसको विकल्प खोज्नु पर्यो भनेका छौँ। विकल्प खोज्नेतिर सरकार जान्छ कि जाँदैन त्यो कुरा हामीले हेरिराखेका छौँ। अघि चाहिँ हरकिशनजीले भने जस्तै चाहिँ यहाँभित्र भएका चुहावटहरू रोक्ने कुरा, व्यथिति विसङ्गतिहरू रोक्ने यो विषयमा यहाँले धेरै धेरै अगाडिदेखि आवाज उठाउनु भएको हो। एकदमै तपाईँको आवाज सुनिएन। हामीले त्यही खबरदारी गर्दाखेरि हामीले यो भित्रका विसङ्गति र व्यथितिहरू रोक्न नसक्ने हो भने त्यो मन्त्रालयमा बसिराख्नुको कुनै औचित्य छैन भनेर पनि हामीले ती मन्त्रीहरूलाई पनि खबरदारी गरेका छौँ। स्वयं यहाँहरूमाथि प्रश्न उठ्छ क्या, यहाँहरू सडकमा 2-4 दिन जानुहुन्छ त्यसपछि कताबाट के आउँछ यहाँहरू पनि चुप लाग्नुहुन्छ, यो विषय यहाँहरूमाथि प्रश्न त यहाँ उठ्छ नि। होइन, आज कतै न कतै सत्ता पक्ष भइसके पछाडि सत्तामा भएको पार्टीको विद्यार्थी सङ्गठनले चाहिँ कम बोल्नुपर्छ अथवा विरोध कम गर्नुपर्छ भन्ने जस्तो जो संस्कृति भित्रिराखेको छ त्यो संस्कार र संस्कृतिको विरुद्ध हामी लडिराखेका छौँ। हामी आफ्नै सङ्गठनभित्र पनि लडिराखेका छौँ, सँगसँगै आम रूपमा यो संस्कृति गलत छ भनेर लडिराखेका छौँ र खबरदारी निरन्तर गरेका छौँ। यसको विकल्पमा जानुपर्छ। आज पेट्रोलियम पदार्थ भनेर खालि पेट्रोलियम पदार्थमा मात्रै निर्भर गर्ने कुराले चाहिँ हामीलाई सही ठाउँमा पुर्याउँदैन। यसको विकल्प भनेको यो पेट्रोलियम पदार्थ त हाम्रो देशमा उत्पन्न हुँदैन, त्यसकारण उत्पत्ति नभएको कारणले हाम्रो देशमा उत्पत्ति हुने चिज त्यसको विकल्प के त? त्यसको विकल्प भनेको अब हामीले पेट्रोलियम पदार्थबाट जे यहाँ चाहिँ चलाइराखेका छौँ त्यसको विकल्पको रूपमा हाम्रो देशमा उत्पत्ति भइराखेको विद्युतको माध्यमबाट त्यसलाई सञ्चालन गर्नुपर्छ। हामीले यो भनिराखेका छौँ इलेक्ट्रिक भेहिकलहरू चाहिँ यहाँ भित्राउनुपर्छ र त्यसलाई चाहिँ पेट्रोलियम पदार्थको खपत रोक्नेतिर जानुपर्छ। हामीले चाहिँ इलेक्ट्रिक चुलोहरूलाई चाहिँ ल्याएर चाहिँ ग्यासलाई विस्थापन गर्ने कुराहरू गर्नुपर्छ। यो कुरामा चाहिँ हामीले फोकस गरिराखेको छैन राज्यले, त्यस कारणले यसलाई फोकस गर्नुपर्छ भनेर यो त दीर्घकालीन योजनाका कुराकानी भए। तत्कालका कुरा हेर्नु, तत्कालका कुरा हेरौँ न, पेट्रोल 179 रुपियाँ पुग्दै गर्दा यो राज्य किन निरीह छ भन्ने प्रश्न यहाँनिर हो। होइन, राज्य कस्तो भयो भने सत्ताभन्दा बाहिर बस्दाखेरि यी कुराहरू बढी उठान गर्ने, तर सत्तामा गइसके पछाडि कतै न कतै बिचौलियाको प्रभावमा परेको हो कि भन्ने हामीले हेरिराखेका छौँ। त्यो बिचौलियाहरूको दबावमा र व्यापारीहरूको दबावमा परेर यो काम गरिराखेको छ। त्यसकारणले राज्यले जनतालाई गर्नुपर्ने व्यवहार भइराखेको छैन। हामी निरन्तर खबरदारी गरिराखेका छौँ। विद्यार्थी आन्दोलन भनेको उसो भए सरकार सत्ताभन्दा पावरफुल शक्तिशाली बिचौलिया छन्। एकदम बिचौलियाहरूको कारणले आज यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि र त्यसलाई देखाएर सबै चिजमा मूल्य वृद्धि गर्न पाइराखेको छ।
सबै जनतालाई ढाड सेक्ने काम गरिराखेको छ, जनताको चुलो बल्न सकिरहेको छैन। यो विषयमा जनताले चाहिँ के अरे राज्यले सही ढङ्गले व्यवस्थापन गर्न नसक्दा आज चाहिँ हाम्रो चाहिँ आम जनताहरू चाहिँ एउटा चाहिँ चुलो बाल्न नसक्ने स्थितिमा परिरहेको छ। हरिकृष्णजी, त्यसकारणले यो राज्य वर्तमान सरकार सत्ता यति धेरै लाचार बन्नुको कारण चाहिँ यहाँले के देख्नु भएको छ? यो के देखिन्छ भने अहिले तपाईँको सारमा यो कहाँ जोडिन्छ भने जति बेला जनयुद्धको सुरु भयो 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्दाखेरि त्यति बेला प्रतिबद्धता गरेका लिडरसिपहरू, त्यति बेलाको मूल नेतृत्व लगायतले तपाईँको अन्ततः तपाईँको क्रान्तिको नायकता प्रतिक्रान्तिको नायकमा बदलिन पुग्नुभयो। र यतिसम्म कि संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्याएर कुकुरको मासु बेच्ने थलो हो भनेर हामीलाई प्रशिक्षण दिनुहुन्थ्यो। तर पछिल्लो स्थितिमा उहाँहरू त्यो ठाउँमा पुग्नु, खास गरी प्रचण्ड कमरेडहरू त्यहाँ पुग्नुभयो, बाबुरामहरू त्यहाँ पुग्नुभयो। त्यसो भइसके पछाडि परिस्थिति यहाँ पुग्यो। आज तपाईँको लोकतन्त्रको नाममा के भइराखेको छ? मुलुकमा लुटतन्त्र मचिराखेको छैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँको हामीले भन्यौँ यो कथित स्थानीय तहको निर्वाचन हो, यसले यो मुलुकको विकास समृद्धि होइन, मुलुकमा महँगी बढाउँछ, भ्रष्टाचार बढाउँछ, तस्करी बढाउँछ भन्ने हामीले भन्दै आएका थियौँ नि। जुन कुरा आज पुष्टि भयो नि, तपाईँको 30 गते चुनाव सकिँदा नसकिँदै 31 गते मूल्य वृद्धि भएको छ। र आज तपाईँको असारको 8 गतेसम्म आइपुग्दाखेरि, असार 5 गते रातिसम्म पुग्दाखेरि तपाईँको 25 दिनको 1 महिना चाहिँ लगभग 5 दिनको अवधिमा 5 पटक मूल्य वृद्धि भएको छ। तपाईँको 5 पटक मूल्य वृद्धि चाहिँ जुन निरन्तर रूपमा हुँदै आइराखेको छ। मैले आज जोड्न चाहेको कुरा स्वार्थ कानेर लुक्यो, स्वार्थ कानेर बाजियो भन्ने कुरा हो। होइन, स्वार्थ त तपाईँलाई जस्तो यहाँ के छ भने सबै मिलेर लुटेर खाने। तपाईँलाई म एउटा उदाहरण दिन्छु, यहाँ प्रमाण चाहिन्छ भनेर पनि जो बहसहरू हुन्छन्। तपाईँको चौधरी ग्रुपको जो कारको सन्दर्भमा हेर्नुहोस्, हामीले भन्यौँ पेट्रोलियम पदार्थको विकल्प दिने सन्दर्भमा छलफल गर्नुपर्छ, यो दीर्घकालीन रूपमा छलफल गर्नुपर्छ भन्ने जो हामीले कुरा राख्दै गर्दाखेरि इलेक्ट्रिक भेहिकलहरूको प्रयोगलाई हामीले जोड दिनु पर्यो भन्दाखेरि, तर एउटा कुनै कम्पनीलाई दिइन्छ, चौधरी ग्रुपकोलाई दिएको चाहिँ सन्दर्भमा हेरौँ त तपाईँको सबै त्यहाँ सेटिङ मिलाएर लुटेर खान पाइन्छ। राज्य जनताप्रति जवाबदेही हुनु पर्दैन। राज्य अभिभावक होइन, जनताको अभिभावक होइन। आज राज्य जनतालाई राज्य छ भन्ने अनुभूति छ। उसमा नेतृत्व असफल भयो, देश हाँक्ने नेतृत्व असफल भयो। यो अहिले देश हाँक्ने नेतृत्व मात्रै होइन, तपाईँ यो राज्य व्यवस्था असफल भयो, यो सत्य असफल भयो, यो सत्ता असफल भयो भन्ने कुरो त पुष्टि हुन्छ। पुष्टि हुन्छ यो व्यवस्था असफल हुन लाग्यो हो, एउटा मूल्य वृद्धि हुनु व्यवस्था माथि प्रश्न चिन्ह गर्नुपर्ने बेला हो। पटक पटक व्यवस्थाका कुराहरू ल्याएर हामीले हिजोको सामन्ती निरङ्कुश राजतन्त्र अन्त्य गर्ने कुरा यो नेतृत्वले एउटा नयाँ ढङ्गले चुनौती खडा गरेर चाहिँ गरेको, सङ्घर्ष गरेर चाहिँ परिवर्तन गरेको कुरा हो। आज पटक पटक हामी व्यवस्था मात्रै परिवर्तनको कुरा गरेर हुँदैन। हामीले जनताको दैनिक अवस्था परिवर्तन गर्ने कुरालाई प्रमुख बनाउनुपर्छ। हामीले व्यवस्थामाथि मात्रै दोष देखाएर हुँदैन होला। प्रत्येक यो संविधान निर्माण गर्ने क्रममा सबै हामीले हिजो सोचेको जस्तो जनयुद्ध चाहिँ सुरु गर्दा सोचेको जस्तो व्यवस्था सबै ढङ्गले हासिल गर्न सकेन होला, तर त्यसलाई बिस्तारै क्रमिक रूपमा लाने कुरा त रहेकै छ। तर हामी पटक पटक व्यवस्थालाई मात्रै देखाएर जनताको अवस्था परिवर्तन गर्ने कुरालाई छोप्ने काम चाहिँ गर्नु हुँदैन। हामीले उहाँले भने जस्तो कमरेड प्रचण्डको नेतृत्वमा जसरी क्रान्ति भयो, जनयुद्ध भयो, त्यसले ल्याएको परिवर्तन त आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नै हो नि। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमै आज हामी सबैले आफ्ना विचारहरू राख्न पाएका छौँ। तर तपाईँले यसो भन्दै गर्दा हरिकृष्णजी पनि त्यही हुनुहुन्थ्यो विगतमा, हिजोको दिनमा त्यही हुनुहुन्थ्यो। तर उहाँले स्वयं भन्नुभयो तत्कालीन नेतृत्वले सही ट्र्याक लिन सकेन र हामी यो बाटोमा छौँ, यो व्यवस्थै असफल हो भनेर उहाँले भन्नुभएको छ। होइन, उहाँहरूका केही वैचारिक कुराहरूमा मतभेद भयो होलान्, केही समस्या रह्यो होलान्, तर मूलभूत रूपमा हामी के देख्छौँ भने हिजो जनयुद्धको मेन लिडरसिप, लिगेसी बोकेको लिडरसिप आज पनि कमरेड प्रचण्ड नै हुनुहुन्छ। उहाँकै नेतृत्वमा आज यो परिवर्तन सम्भव भएको र अहिलेसम्म आउँदाखेरि उहाँले सही ढङ्गले सेफ ल्यान्डिङ नगरेको भए आज यो अवस्था चाहिँ यो व्यवस्था परिवर्तन हुँदैन थियो। तर उहाँहरूले जसरी चाहिँ पार्टी विभाजन गरेर जाने कुरा यो कम्युनिस्टभित्रको एउटा चाहिँ रोग नै बनेको छ। आज पार्टी विभाजन गर्ने भन्दा पनि उहाँहरू सँगै बसेर उहाँहरूले देखेको जे चाहिँ खराबपन देख्नु भएको छ त्यसको विरुद्ध त्यहीँभित्र बसेर सङ्घर्ष गरेको भए अझ व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्थ्यो। यसो भनिदिन सक्छौँ हामी व्यवस्था परिवर्तन गर्नु महत्त्वपूर्ण हो, जनताका सरकारका कुरा, जनताका दैनिकका कुरा चाहिँ त्यति धेरै महत्त्वपूर्ण होइनन् भन्ने त्यसो भए होइन। हामीले त्यही कुरा के भनिराखेका छौँ भने हिजो व्यवस्था परिवर्तनको निमित्त हामी सबै चिज त्यागेर लडेको, व्यवस्था परिवर्तन गर्यौँ हामीले।
अब पटक पटक त्यही व्यवस्थाको मा अड्केर हामी बस्न सकिँदैन, किनकि जनताको अवस्था परिवर्तन गर्नु आजको मुख्य समस्या हो। यसमा स्वयं तपाईको दलको नेता लगायत अन्य नेताहरू फेलियर हो, उसो भए यो मान्न तयार फेलियर होइन। उहाँहरूलाई हामी निरन्तर भनिरहेका छौँ, उहाँहरू लागि पनि राख्नु भएको छ। तर हाम्रो पार्टीले अथवा चाहिँ हाम्रो नेतृत्वले मात्रै गरेर सम्भव छैन। अहिले संयुक्त सरकार छ, सबै ढङ्गले चाहिँ व्यवस्थापन गर्नुपर्ने स्थिति छ। हामीले त निरन्तर रूपमा पेट्रोलियम पदार्थमा लागेका करहरू हटाउनुपर्छ भनेर राज्यलाई झकझकै राख्ने कुरा, पार्टीलाई झकझकै राख्ने कुरा र यसको सही ढङ्गले दीर्घकालीन व्यवस्थाको निमित्त वैकल्पिक कुराहरू हामी दिइराखेका छौँ। तर पनि राज्यले नसक्ने कुरा, राज्य लाचार भएको कुरा पनि हामी भनिराखेका छौँ। यो राज्यले जुन ढङ्गले व्यवस्थापन गर्नु पर्थ्यो जनताको अवस्था, सरकारले निजी क्षेत्रलाई जिम्मेवारी दिने तवरले अगाडि बढेको हुँदा पनि यो पेट्रोलियम पदार्थ एकैचोटि यसरी बढाइयो भन्ने कुरा पनि आइरहेको छ। यसमा सत्यता कति छ? यहाँले के बुझ्नु भएको छ? होइन, केही मान्छेहरू निजी क्षेत्रलाई जिम्मेवारी दिनुपर्छ भनेर लागिरहेका छन्, तर हामी भन्छौँ निजी क्षेत्रलाई जिम्मेवारी दिएर यसको समस्या समाधान हुँदैन। आज राज्य व्यापारीहरूको पक्षमा होइन, राज्य चाहिँ जनताको पक्षमा हुनु पर्यो। राज्यले आयल निगमलाई एउटा व्यापारिक संस्था जस्तो जो बनाइराखेको छ, हामी त्यसको विरोध गरिरहेका छौँ। त्यो व्यापारिक संस्थाको रूपमा किन्ने, ल्याउने, उल्टो कर थोपर्ने र जनतालाई बेच्ने मात्रै कुरा चाहिँ राज्यले समाधान होइन। राज्यको त्यो सही समाधान हुन सक्दैन। त्यसकारणले त्यसको सही निष्कर्ष निकाल्न त के हो त? पेट्रोलियम पदार्थको अहिलेको चाहिँ सहुलियत कति दिन सकिन्छ? निजी क्षेत्रलाई प्रतिस्पर्धात्मक रूपमा अगाडि आउन दिनु गलत हो, उसो भए त्यसरी बुझौँ। यस्तो जनतालाई प्रत्यक्ष असर पर्ने कुराहरूमा, जनतालाई प्रत्यक्ष अति आवश्यक उपभोग्य सामानहरूमा जनता राज्यले निजी क्षेत्रलाई छिर्न दिएर त्यसलाई चाहिँ झन् चाहिँ एउटा चाहिँ भद्रगोल बनाउने स्थितिमा जानु हुँदैन। राज्यले नियन्त्रणमा लिनुपर्छ र राज्यले सहुलियतपूर्ण ढङ्गले चाहिँ जनतालाई वितरण गर्नुपर्छ। हरिकृष्णजी, आशंका चाहिँ त्यहाँनिर देखिया छ। क्लियर बनाउँछु। यो सन्दर्भमा आपूर्ति मन्त्रीसँगको हाम्रो भेटघाट हुँदाखेरि, होइन, दिलेन्द्र बडु आपूर्ति मन्त्रीसँग भेटघाट हुँदाखेरि उहाँले यो कुरो भन्नुभएको छ, तपाईँको निजी क्षेत्रलाई दिने सन्दर्भमा हो। उहाँले मैले त्यति बेला विरोध गरेँ। तपाईँले अहिले पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। नेपाल सरकारको स्वामित्वमा भएको तपाईँको नेपाल आयल निगमलाई बचाउन नसक्ने, सबैले दुनुगाई बनाउने आयल निगमलाई कर घटाइदिए हुँदैन? अर्थमन्त्रीजीले चाहिँ तपाईँको 65 रुपियाँ 61 पैसा कर छ, त्यो घटाइदिए भयो नि त। र आयल निगमभित्र हुने व्यतिथिलाई तपाईँको चाहिँ त्यो चुहावटलाई रोके भयो, गलत गर्ने कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ कारवाही गर्नु पर्यो। र त्यसै गरी भिआइपीको नाममा चाहिँ अनावश्यक बाँड्ने त्यो चाहिँ जुन चाहिँ पेट्रोल छ, त्यो कुपनहरू बाँड्ने सिस्टम छ, त्यसलाई हटाउनु पर्यो। अनि तपाईँको यो विषय चाहिँ हल हुँदैन तत्कालको लागि, यो त हल हुन्छ नि। तर राज्य के हो भने राज्य निकममा बनिरहेको छ, राज्य माफियाहरूको चङ्गुलमा पसिरहेको छ। पवनजीले भन्नुभयो माफियाहरू जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ त्यसले सबै क्षेत्रमा मूल्य वृद्धि हुन्छ भन्ने कुरो सबैले बुझाएको छ नि। त्यसको 10 गुणा मूल्य वृद्धि हुन्छ नि। आज भएको छ कि छैन त? यातायातमा मूल्य वृद्धि भएको छ, खाने तेलमा, खाद्यान्नमा, लत्ता कपडामा सबैमा मूल्य वृद्धि भएको। एउटा सागको एउटा मुठामा समेत मूल्य वृद्धि भइसकेको अवस्था पुगिसक्यो। के देखिन्छ भन्नु होला भने उनीहरूले जानी बुझी यो गरिराखेको छ। हामीले के भन्यौँ त? कारण के? कारण भनिदिनुस्। कारण कहाँनेरि हो भने नि यो मुलुक माफिया र दलालहरूले चलाएको छ। जुन कुरा हामीले त पटक तपाईँको हरेक मुद्दा लिएर मन्त्रीहरूसँग बस्दाखेरि भेटघाट हुँदाखेरि हामी प्रश्न बुझ्छौँ नि। र यो मुलुक के छ त? यो मुलुक चाहिँ तपाईँको माफियाको कब्जामा छ। आज शिक्षा र स्वास्थ्यको म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। दलहरूले मुलुक चलाएका छैन, यो मुलुक माफियाले चलाएको छ। नेताहरूले मुलुक चलाएका नसो भए। मुलुक भनेको त यहाँका मन्त्रीहरू, म तपाईँलाई म भन्छु यहाँका मन्त्रीहरू त माफियाको गोटी हुन्। तपाईँको चाहिँ यो सत्य हो, यो व्यवस्थाका मन्त्रीहरू माफिया हुन्। यो म तपाईँलाई म प्रुफ दिन्छु। सबै यो भन्न पनि मिल्दैन हैन। अब माफियाले चलाउने दलाल पुँजीवादी व्यवस्थामा दलालहरूको हाबी हुने कुरा त स्वाभाविक छ। हामीले त्यो व्यवस्थाको विरोध गरिराखेका छौँ। दलाल पुँजीवादी अवस्था छ अहिले, त्यसलाई हामीले समाजवादी व्यवस्था निर्माण गर्नको निमित्त हामी लडिराखेका छौँ। तर विडम्बना के छ भने आज समाजवादी व्यवस्थाको निमित्त लडिरहेका छौँ। हामी पनि निरीह छौँ। हामी पनि त्यही शीर्ष तहका नेताहरूसँग नतमस्तक हुनुपर्ने बाध्यता छ, किनभने भोलि राजनीति गर्नु छ। होइन, हामी त्यसको विरुद्ध लडिरहेका छौँ। हामी निरन्तर खबरदारी गरिरहेका छौँ। यो चिज गलत हो, गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ भनेर हामी सङ्घर्ष गरिरहेका छौँ। एउटा उदाहरण दिन्छु यहाँलाई। एमसिसी को जति विरोध भएको थियो पास गर्ने बेलामा, व्याख्यात्मक टिप्पणी सहित पास हुनु पूर्व, त्यति बेला यहाँहरूलाई हामीले बानेश्वर क्षेत्रमा अलि बाक्लै रूपमा देख्थ्यौँ। तपाईँको नेतृत्व होइन चुप लाग
भनेर बसेपछि तपाईँहरू 1 घन्टामा चुप लागेर बस्या होइन हामी निरन्तर त्यो स्वीकार नै नस्वीकार तपाईँहरू न त मस्तक हामीले हुनुहुन्छ त्यसमा- आफ्ना पार्टीका नेताहरूसँग भन्ने त त्यहाँनिर उदाहरण त्यो मात्रै त काफी छ नि भनेर होइन र भने त्यो कुरालाई तपाईँहरूले अझ हेर्नुभयो कि भएन हामीले निरन्तर खबरदारी गरेर हामी बानेश्वरको चोकमा हान्नुभयो यहाँले ढुङ्गामुढा गर्नुभयो निरन्तर सङ्घर्ष गऱ्यौँ अह, हाम्रो पार्टीले भन्दै गर्दाखेरि पार्टीभित्र पनि फरक मतहरू रहे अह, पार्टीभित्र पनि सङ्घर्ष रह्यो यो कुरा गलत छ भन्यौँ पटक पटक दोहोऱ्याइराखेका छौँ र आज हामीले पनि के भनिराखेका छौँ भने एमसिसी मार्फत विदेशी परियोजनाहरू ल्याउने ढोका खोलिएको छ त्यसकारण त्यो गलत छ त्यति अब धेरै जे जे भने त्यति पनि टाढा म जाँदिनँ यहाँहरू निरीह हुनुहुन्छ नेतृत्वसँग निरीह म छैनौँ, यति हामी मात्रै आजै लडिराखेका छौँ अह, हामी लडिराखेका छौँ गलतलाई गलत भनिराखेका छौँ सहीलाई सही भन्ने ठाउँमा हामी पुग्छौँ तर गलत प्रक्रियाका नाममा चाहे कमरेड प्रचण्डले भनौँ चाहे अरू चाहिँ नेतृत्वले भनौँ गलत चिजलाई हामी गलत नै भन्छौँ उसो भए भनिदिनुहोस् न तपाईँको अहिले अर्थमन्त्री जुन रूपमा विवादित हुनुभएको छ त्यो विषय तपाईँहरूले उठाउन सक्नु भएको छ होइन हामी भनिराखेका छौँ अह, अर्थमन्त्री जुन हिसाबमा विवादित रूपमा चाहिँ ल्याइएको छ अब हामीलाई बजेट निर्माणको सन्दर्भमा शीर्षकहरूमा जसरी चाहिँ त्यहाँ चेन्ज हुने करको निर्धारणको सन्दर्भमा कुरा उठेको छ तर त्यो एउटा स्वाभाविक प्रक्रियाको कर निर्धारणको सन्दर्भमा आउने कुरालाई विवाद बनाइदिने कुरा भएन त्यसलाई विवादित रूपमा ल्याउनु पर्ने कुरा होइन आज एउटा व्यक्तिसँग जोडेर अर्थमन्त्रीलाई भएन यो चाहिँ गरेन भन्ने कुरा होइन यो त समग्र यो व्यवस्थाभित्र आज हामीले जसरी सञ्चालन गरिराखेका छौँ ती प्रक्रियाहरू हिजोको व्यवस्थागत तरिकाले जसरी आइरहेका छन् त्यसलाई हामीले के मोड्न सकेनौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले व्यवस्थाको नाममा परिवर्तन त गऱ्यौँ तर त्यो बजेट ल्याउने प्रक्रिया ती हिजोका संस्कृतिहरू ती सामन्तवादी सोचहरू त्यो बजेट निर्माणका सन्दर्भमा अझै नै काहीँ न काहीँ बाँकी रहेको उसो भए यहाँहरूको खबरदारी पुगेन यो भन्दा हुन्छ होइन हाम्रो काहीँ न काहीँ हामी आफैभित्र पनि सङ्घर्ष गरिराखेको स्थिति भएको कारणले हामी काहीँ न काहीँ त्यो खबरदारी गर्नको निमित्त त बलियो सङ्गठन चाहियो त्यो खबरदारी गर्नको निमित्त त सशक्त रूपमा सडकमा मुभमेन्ट चाहियो त्यो मुभमेन्टहरू काहीँ न काहीँ आज अस्ताएको हो कि जस्तो भइराखेको छ आज हाम्रो पार्टीभित्र मात्र होइन हामी कमजोर भयौँ कि भन्ने यहाँले स्वीकार्नु भयो सडकको मुभमेन्ट कमजोर भयो सडकको मुभमेन्ट हरिकृष्णजी सडकमा जनता लगेर कार्यकर्ता लगेर यो राज्य सत्ताले सुन्ला समाधान होला लाग्छ तपाईँलाई म एउटा कुरा भन्छु केपी ओलीले त्यति बेला के भन्थे जनयुद्ध हुँदै गर्दाखेरि बैलगाडा चढेर अमेरिका पुगिन्छ भन्थे आखिरमा चाहिँ तपाईँको गणतन्त्रको शक्तिशाली प्रधानमन्त्री त केपी ओली बन्नुभयो नि गणतन्त्र त आयो नि हो जनगणतन्त्र आएन हामीले भनेको हामीले जनयुद्ध सुरु गर्दाखेरि त्यति बेला गरेको प्रतिबद्धता अनुसार जनगणतन्त्र आएन किन आएन भने खास गरी जब जनयुद्धको नायक नै खलनायकमा बदलिसके पछाडि तपाईँको परिस्थिति अर्कोतिर गएको हो यो कुरो प्रष्ट हो जनयुद्ध सुरु गर्दाखेरिको जुन नीति हो जुन कार्यक्रम हो जुन लाइन हो त्यो लाइन प्रचण्ड कमरेडले छोड्नुभयो प्रचण्ड बाबुरामहरूले छोडिसके पछाडि किरणको नेतृत्वमा तपाईँको नेकपा ड्यास माओवादी 2069 साल असार 5 गते बनाएर हामी निरन्तर जनता र देशको मुक्तिको निम्ति अगाडि लानुपर्छ भन्ने हामी निरन्तर अगाडि बढिरहेको स्थितिमा छौँ दोस्रो कुरो म यहाँ भन्दैछु तपाईँको पार्टी ठुलो सानो हुनु भन्ने कुरो एजेन्डाले निर्धारण गर्छ यो उहाँले जवाफ दिन्छ त्यसको एजेन्डा सही छ भने तपाईँको चाहिँ भने तपाईँको पार्टी एउटा ठाउँमा तपाईँको चाहिँ त्यो सानो यसको जवाब पवनजीसँग माने त्यसपछि के भन्नुहुन्थ्यो मैले थोरै खण्डन गर्न चाहेको जनयुद्धको नायकलाई खलनायकको रूपमा उहाँले जे भनिराख्नु भएको छ उहाँहरू विभाजन भएर गइसके पछाडि के गर्नुभयो त त्यसको कुनै रिजल्ट त आएन नि उहाँहरू विभाजन हुँदै गर्दाखेरि के भन्नुभएको थियो त्यो कुरा तत्काल कुनै क्रान्ति अथवा चाहिँ अर्को चाहिँ रिभोल्युसन त आएन नि मैले उहाँलाई यही प्रश्न गर्दैछु उहाँलाई भन्दैछु त्यस कारणले अझै पनि के हो भने प्रचण्डलाई खलनायक देख्ने होइन प्रचण्ड नायककै रूपमा स्थापित भइराख्नु भएको छ अझै पनि फेरि पनि सबै शक्तिहरू एक ठाउँमा उभिएर मात्रै यो हाम्रो जे बाँकी कुरा छ त्यो पुरा गर्न सकिन्छ
एकचोटि फेरि एकताबद्ध हुनु जरुरत छ। कम्युनिस्टहरू हाम्रो पार्टीहरू विभाजन भएको श्रृङ्खलाले गर्दा आज यो समस्या आइरहेको छ। हामी जे उठान गरिरहेका छौँ, सडकको मुभमेन्ट पुगेन भनिरहेका छौँ, दबाब पुगेन भनिरहेका छौँ, तर हामी विभाजित भएर होइन। आज उहाँहरूले यही पार्टीभित्र बसेर सङ्घर्ष गरिराखेको भए त उहाँहरूका कुरा पनि सुनाइ हुन्थ्यो होला नि त। काहीँ न काहीँ नेतृत्व बिग्रिन लागेको उहाँहरूलाई आभास भएको थियो भने उहाँहरूले यहाँभित्र सङ्घर्ष गर्नु पर्थ्यो। तर सर्लक्क छोडेर जाँदाखेरि चाहिँ प्राप्त के गर्नु क्लियर गर्न चाहन्छु भने नि, तपाईँको क्रान्ति भनेको कुनै आवेगले लहरले हुने कुरो पनि होइन र हाम्रो कुनै व्यक्ति विशेषसँगको आग्रह पूर्वाग्रहको कुरो पनि होइन। तर मुख्यतः नेपाल राष्ट्र र नेपाली जनताको जीवनमा आमूल परिवर्तन भयो त। नेपाली जनताले चाहे अनुसारको राज्य व्यवस्था निर्माण भयो त। परिवर्तन चाहिँ के गर्नु भएको छ ल भनिदिनुहोस् त। तपाईहरु जब पार्टीबाट विभाजित हुनुभयो, जब म यहाँ आउँदैछु, जब क्रान्ति प्रतिक्रान्तिमा बदलिन्छ, प्रतिक्रान्तिमा बदलिसके पछाडि फेरि क्रान्ति उठ्ने कुरो भनेको त्यो धेरै मेहनत गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। अहिले तपाईँको यो स्थानीय तहको निर्वाचनसम्म आइपुग्दाखेरि, एमसीसी प्रकरण हुँदै या एसपीपी सम्म आइपुग्दाखेरि अब नेपालमा विद्रोहको विकल्प छैन, अब आन्दोलनको विकल्प छैन, सङ्घर्षको विकल्प छैन। त्यो सङ्घर्षलाई, त्यो आन्दोलनलाई, त्यो विद्रोहलाई सशक्त ढङ्गले हामी त्यसलाई चाहिँ नेतृत्व गरेर हामी त्यसलाई अगाडि लैजान्छौँ। किनकि जनताका मुद्दाहरू समस्या समाधान भए आज तपाईँको जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, क्षेत्रीय सबै प्रकारका उत्पीडनको अन्त्य भएको छ। नेपाली जनताले अधिकार प्राप्त गरेका छन्। यो त छैन। जहाँ र जबसम्म दमन हुन्छ, अन्याय हुन्छ, अत्याचार हुन्छ, विभेद विकृति हुन्छ, रहिरहन्छ, तहाँ र तबसम्म क्रान्ति अपरिहार्य हुन्छ, विद्रोह अपरिहार्य हुन्छ। त्यसले गर्दाखेरि यो राज्य व्यवस्थाबाट, यो त अहिले त दलाल संसदीय राज्य व्यवस्थै छ नि त, दलाल संसदीय राज्य व्यवस्थाको विरुद्धमा यही व्यवस्थाका कारण हो जनता यति निरीह बस्नु परेको। तपाईँको अहिले म तपाईँलाई भन्छु, बहुदलीय व्यवस्था भनिएको छ, तर एउटा सिंगल पार्टी चुनावमा गएर लड्न सक्ने हैसियत राख्छ कुनै एउटा पार्टी? मैले यो भनेको होइन। अहिले कुनै पनि पार्टी गठबन्धन बाहेक, यहाँ हुन त तपाईँको कसै कुनै पार्टीले भन्लान्, तर गठबन्धन बाहेक कुनै पनि एउटा पार्टीले सिंगल चुनावमा गएर लडेर जित्ने आँट राख्न सक्छन्? त्यो सक्दैन नि। त्यो स्थानीय तहमा पनि त्यो प्रश्न देखियो। अब हुने तपाईँको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि त्यही नै हुने देखिन्छ। हो, त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन नहुँदासम्म जनताको जीविका माथि उठ्दैन। काले काले मिलेर खाउँ भाले भने जस्तो सबै मिलेर कसरी लुट्न सकिन्छ? आज तपाईँको जनताको जीवन हेर्नुहोस् त, दूर दराजका गाउँ बस्तीमा राज्य छ भन्ने अनुभूति छ, तर जनतालाई के छ भन्नुलाई राज्य चाहिँ शोषण गर्नको लागि मात्रै राज्य छ, वैधानिक रूपमा चाहिँ जनतालाई ठग्नको लागि मात्रै राज्य छ भन्ने कुरो त तपाईँ आज जनतालाई गरेर यो अवस्थासम्म पुग्यो हाम्रो मुलुक भने उहाँहरूले भने जस्तै उहाँहरूले जे चिजहरू प्राप्त गर्न सङ्घर्ष गर्नुपर्छ बाँकी छ, अबको विद्रोह नै हो, सङ्घर्ष नै हो, क्रान्ति नै हो भनिराख्नु भएको छ। यो व्यवस्थाको विकल्पमा उहाँहरूले अरूको व्यवस्था दिन सकिराख्नु भएको छैन। हामी जे देखिराखेका छौँ, बरु हामीले के भनेका छौँ, यही भित्र देख्नु भएको छ। यही भित्रबाट बाँकी कुरा केही कुराहरू करेक्सन गर्नुपर्ने बाँकी छ। अहिलेको निर्वाचन प्रणालीलाई करेक्सन गर्नुपर्ने छ, यसलाई पुनः समानुपातिक निर्वाचन प्रणालीतिर लानुपर्ने छ। अर्को चाहिँ निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थालाई हामीले ल्याउनु पर्ने छ। यो व्यवस्था ल्याउन लड्न बाँकी नै छ, तर उहाँहरू विभाजित भएर अर्को व्यवस्था अर्कै चेन्ज गरेको कुरा होइन। उहाँहरू विभाजित भएर त कमरेड प्रचण्ड विभाजित भएर विकल्प पनि दिन सक्नु छैन र कमरेड प्रचण्डको नेतृत्व र माओवादी आन्दोलनलाई कमजोर भइराखेको छ। विभाजन भइसके पछाडि त यो त एकै ठाउँमा बसेर पो यो प्राप्त गर्न सम्भव छ त। यहीँ रोकेँ यहाँहरूको हामीले एकैछिन उहाँलाई एउटा व्यक्तिगत प्रश्न अथवा सङ्गठनभित्रको प्रश्न छ। तेस्रो विस्तारित बैठक बस्यो, यहाँहरूको हानाहानै गर्नुभएछ, अझै पनि प्रचण्ड भन्दै हिँड्नु भएको छ, यहाँलाई सङ्गठनले कारवाही गरेका छ। अब यसमा यस्तो छ, हामीले सङ्गठनभित्र आफै सङ्गठित हुनुहुन्न, अझै भन्दै हुनुहुन्छ हरिकृष्ण गजुरेल उहाँहरूको पार्टी पनि अझै आवश्यक छ सँगै मिलेर जान भन्नुभएको छ। हाम्रो प्रश्न यहीँनिर छ कि उहाँहरू यहीँभित्र बसेर सङ्घर्ष गर्नुपर्छ। आज हाम्रो भित्रको सङ्घर्ष के हो भने हाम्रा भित्र भइरहेको तपाईँको अवस्था पनि त्यही पुगे उसो भए होइन। हामी त्यस्तो विभाजनको बाटोमा छैन, हामी विभाजनको बाटोमा छैन, समानान्तर कमिटी बनाइदिन्छौँ भनेर तपाईँले सङ्गठनलाई सुदृढ गर्ने बाटोमा गइरहेका छौँ। सङ्गठनभित्र देखिएका खराब प्रवृत्तिहरूलाई चाहिँ हटाउने पक्षमा गइराखेका छौँ। हामीले निरन्तर हाम्रो सङ्गठनकै विषयमा तपाईँले विषय जुन उठान गर्नुभयो, हामीले 22औं राष्ट्रिय सम्मेलनमा हामीले हाम्रा चाहिँ माओवादी घटकका सङ्गठनहरू पार्टीहरू व्यवस्थित हुन नसकेका कारण के हो भने विधि पद्धति अन्तर्गत र चाहिँ विधान सम्मत सङ्गठनलाई सञ्चालन गर्न नसक्ने
कुराले अलिकति समस्या पैदा भएको। तपाईहरुको माग त के छ? तपाईको अध्यक्षलाई हटाइदेऊ विद्यार्थी। हामीले त्यही भने हामी यो विधि र पद्धति भित्र नभएको कारणले यसकारणले हामीले दुईटा कुरा भनेका छौँ। एउटा विधि र पद्धति र विधानलाई च्यात्ने काम गरियो, त्यस कारणले यो वैधानिक भएन। अर्को सामान्य जनवादलाई पनि हत्या गर्ने काम गर्यो, लोकतान्त्रिक अभ्यासलाई पनि हत्या गर्ने काम गर्यो। त्यसकारणले पुलिसको घेराभित्र बैठक बसेर चाहिँ केही साथीहरूलाई कारबाहीको नाटक मञ्चन गरिरहेको एउटा सङ्गठनभित्र मिल्न सक्नु भएको छैन, अझै अरूलाई पनि जोडेर सँगै हिँडौँ भन्नुहुन्छ। यहाँहरूले विद्यार्थीका हकितका कुरा कहिले उठाउने, मूल्यवृद्धि महँगीका कुरा कहिले उठाउने, जनताका कुरा कहिले उठाउने? हामी आफै निरीह छौँ, हामी सक्दैनौँ भनेर हात उठाउन सक्नुहुन्न? होइन, हामी निरीह भनेर हात उठाउने होइन कि हामीले जे चिज गलत र खराब प्रवृत्ति भइरहेको छ त्यसलाई हटाएर हामी यो मुभमेन्ट अगाडि बढाउन चाहन्छौँ। आज राज्यकाले गरेका गलत चाहिँ निर्णयहरूका विरुद्ध सङ्घर्ष गर्नुपर्ने छ, महँगी मूल्यवृद्धिको विरुद्ध सङ्घर्ष गर्नुपर्ने छ, आज शैक्षिक रूपान्तरणको निमित्त सङ्घर्ष गर्नु छ, पाठ्य पुस्तकहरू पुगिरहेका छैनन्। त्योभन्दा पहिला सङ्गठनभित्र आफू स्थापित हुनु छ। होइन, व्यक्तिगत स्थापितको कुरा छैन, सङ्गठनलाई सुदृढ गर्नु छ। आरोप त यहाँलाई त्यही लागेको छ, आरोप त यही लागेको छ, यहाँलाई आरोप त्यही लागेको छ। आरोप त केही साथीहरूले लगाइराख्नु भएको छ। आरोप त सबै चिज केन्द्रीकरण गरेर अब चाहिँ नयाँ खालको मुभमेन्टमा अगाडि बढ्ने भयो, नयाँ खालका आन्दोलनका एजेन्डाहरू उठान गर्ने केही साथीहरू आए भनिसके पछाडि केही नगर्ने साथीहरूले त्यो आरोप लगाउनु स्वाभाविकै हो। तर हामी के भनिराखेका छौँ भने एकचोटि यो सङ्गठनलाई सुदृढ बनाएर, क्रान्तिकारी सङ्गठनलाई सुदृढ बनाएर विद्यार्थी आन्दोलनलाई एउटा नयाँ दिशा दिनको निमित्त हामी आफूभित्र शुद्धिकरण गर्न खोजिरहेका छौँ। हामीभित्र देखिएका खराब प्रवृत्ति विरुद्ध शुक्रबारसम्म तपाईँहरूका माग सम्बोधन भएन भने समानान्तर कमिटी गठन हुन्छ। हो, हामीले के भनेका छौँ भने राष्ट्रिय सम्मेलनदेखि अहिले अस्तिको विस्तारित बैठकसम्म आउँदाखेरि जुन खालका अवैध कमिटीहरू निर्माण भएका छन्, जुन खालका अवैध निर्णयहरू भएका छन्, ती सबै अवैध कमिटी र अवैध भएका चाहिँ निर्णयहरूलाई खारेज गर्नुपर्छ। यहाँसम्म कि फेसबुक र चाहिँ जुम मार्फत कमिटी निर्माण गर्ने कुरा चाहिँ हामी वैधानिकता दिन सक्दैनौँ। त्यो सँगसँगै चाहिँ कमिटीको कोरम, सामान्य कोरम पनि नपुगेका बैठकहरूबाट निर्णय भएका कुराहरूलाई वैधानिकता दिन सकिँदैन। त्यसकारण त्यो सँगसँगै कुनै पनि साथीहरूलाई आफ्नो कुरा राख्नै नदिने कुरा जुममा पनि म्युट गरेर बैठकमा भनिएको छ। बैठक अब अन्तमा यहाँलाई मैले जोड्न चाहेको कुरा के हो भने तपाईँहरू आफै भित्र गल्नु भएको छ, आफै भित्र यहाँहरूमा शक्ति छैन भने मुलुकका लागि, जनताका लागि, महँगीका लागि के बोल्न सक्नुहुन्छ भने क्या? हामीले यो भनेको हामी आफूभित्रको प्रश्न मात्रै उठाइराखेका छैनौँ। आज खुट्टा बलियो भएन भने तपाईँले कसरी टेक्नुहुन्छ? मेन कुरा यही हो, खुट्टा बलियो बनाउनको निमित्त यो सङ्घर्ष हो। यो सङ्घर्ष आज हाम्रो सङ्गठनभित्रको मात्रै कुरा होइन, आज हरेक पार्टीभित्रका जबसहरू विद्यार्थी सङ्गठनहरूभित्र यो समस्या आइरहेको छ। आज हरेक पार्टीले आन्तरिक लोकतन्त्रलाई मजबुत ढङ्गले बनाउन नसक्दाखेरि र जनवादलाई सही ढङ्गले प्रयोग गर्न नसक्दाखेरि आज स्वतन्त्र उम्मेदवारहरू खडा भइरहेका छन्, स्वतन्त्र व्यक्तिहरू राजनीतिमा आइरहेका छन्। किन आएका छन् भन्दाखेरि पार्टीहरूले सही ढङ्गले लोकतान्त्रिक अभ्यास गर्न सकेनन्, दिएनन्। उनीहरूलाई सरल ढङ्गले माथि आउन नयाँ व्यक्तिलाई प्रवेश, अब उनीहरूलाई स्वागत गर्नुको बाहेक विकल्प छैन। तपाईँहरूमा यस्तो रह्यो भने यसकारण हामी के भनिरहेका छौँ भने हाम्रो सङ्गठनलाई सुदृढीकरण गर्नको निमित्त र आन्दोलन उठान गर्नको निमित्त हामीले हाम्रो सङ्गठनभित्र चाहिँ सङ्घर्ष गरिरहेका छौँ। त्यो सङ्घर्षले हाम्रो सङ्गठन मात्र होइन, जनवर्गीय सङ्गठन मात्र होइन, आम पार्टीहरूभित्र रहेका ती खालका लोकतान्त्रिक अभ्यासहरूलाई कुण्ठित गर्ने, यसका लोकतान्त्रिक जनवादहरूलाई हत्या गर्ने कुराहरू जे छन् यसको अन्त्य हुनुपर्छ। अब विषय यही नै छ, महँगी, जनता र देशको मुलुकको अवस्था। अब निकास दिने हो भनेर यहाँलाई प्रश्न के निकास भन्ने हो भने यहाँले यो व्यवस्थै काम छैन भन्दै हाल्नुहुन्छ। सडकमा कहिलेसम्म उफ्रिनुहुन्छ यहाँहरू? म त्यही आउँदै थिएँ। तपाईँको ऐनको आइन्सहरूलाई म पहिला कम्प्लिट गर्छु र एउटा त तपाईँको आज अलिक समय पुगेन छलफलको, अलिक समय राम्रो पुगेको भए अलि राम्रो हुन्थ्यो। र एउटा कुरा कहाँनिर हो भने तपाईँहरूले विकल्प दिन सक्नु भएन भन्ने सन्दर्भमा अहिलेको लोकतान्त्रिक गणतन्त्रले यो मुलुकलाई विकास समृद्धि र यो मुलुकको समस्या समाधान गर्न सक्दैन। यो समस्या व्यवस्थामा समस्या छ। यहाँ केही सीमित मुठ्ठीभरका दलाल माफियाहरूले यहाँका समग्र स्रोत र साधनहरू कब्जा गर्ने र आफ्ना स्वार्थमा रमाउने, आफ्ना मान्छे सेटिङ गर्ने, योभन्दा अरू केही पनि देखिँदैन।
त्यसले गर्दाखेरि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको सङ्घीय जनगणतान्त्रिक व्यवस्था निर्माण गर्नु त्यो नआइकन जनताको जीवन स्तर उड्दैन, यहाँहरूको निष्कर्ष त्यहाँनिर हो। उड्दैन भन्ने कुरो त तपाईँको अहिले सबै सेटिङमा मिलाएर जसरी माफियाहरूको चाहिँ चङ्गुलमा स्रोत र साधन पुगिसके पछाडि यो सम्भव छ? यो त सम्भवै छैन नि। जनता विद्रोहमा नआइकन अब तपाईँको यहाँ समग्र व्यथितिको अन्त्य सम्भव छैन भन्ने कुरो त पुष्टि भएन। तपाईँको स्थानीय तहको चुनाव सकिएको 1 महिना 5 दिन नबित्दै 5 पटक मूल्य वृद्धि हुन्छ। आज तपाईँको चाहिँ जनता हातमुख जोड्न नसक्ने स्थितिमा पुगेको छ। सरकार छ भन्ने अनुभूति छ, दूर दराजको गाउँ बस्तीमा राज्य छ भन्ने अनुभूति छ न त छ। तपाईँको राज्य चाहिँ तपाईँको चाहिँ पुरै लुटेराको रूपमा छ। निकास कसरी दिने? अन्तमा छोटोमा अब निकासको निम्ति जनता विद्रोहमा आउनुपर्छ, जनता सङ्घर्षमा आउनुपर्छ र जनता चाहिँ समग्र रूपमा चाहिँ अधिकारको निम्ति अधिकार मागेर पाइँदैन, अधिकार सङ्घर्ष गरेर लिनुपर्छ। सङ्घर्ष गरेर लिनुको लागि अब जनता सडकमा आउनुपर्छ, सडकमै आउनुपर्ने, सडकमै टायर बाल्नु पर्ने, सडकमै टाउको फोड्नु पर्ने। यही हो, विकल्प यही हो। अधिकार मागेर पाइँदैन, विद्रोह गर्ने जनताको अधिकार हो। त्यसले गर्दाखेरि विद्रोहको निम्ति जनता सडकमा आउन जरुरी छ। त्यो जरुरी भयो भन्ने कुरो अहिले राष्ट्रियता, जनतन्त्र, जनजीविकाको साथसाथै शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सबै यो माफियाकरण, दलालीकरण जुन खालको प्रवृत्ति छ, जुन खालको अवस्था छ, यसको अन्त्य गर्नको निम्ति यो जुन जालो छ यसलाई ध्वस्त गर्नको निम्ति अब यो व्यवस्थालाई ध्वस्त गर्नुपर्छ। त्यसको लागि विद्रोह जरुरी छ र जनता सङ्घर्षमा आउन जरुरी छ। सडकमा नआइकन अब कुनै पनि माध्यमबाट यो मुलुक न विकास हुन्छ, न समृद्ध हुन्छ र भिख मागेर मुलुकको विकास हुन्छ। दुनियाँसँग भिख मागेको भरमा मुलुकको यहाँ समृद्धि हुन्छ। गगन थापाले भन्नुहुन्थ्यो हिजो, तपाईँको यदि त अमेरिकन सेना आयो भने 4 पाटे मुडेर म चाहिँ मलाई थानकोट कटाइदिनु भन्नुहुन्थ्यो। अमेरिकी सेना आएन। तपाईँको पछिल्लो स्थितिमा हेर्नुहोस् त, तपाईँको चाहिँ अमेरिकीहरूको जो दबदबा। हाम्रो समय सक्यो, आइदिनु भयो दुवैजना, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो। यहाँहरू दुवैजनालाई विशेष आभार, धन्यवाद। दर्शकबिन, भोलि हामी फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।